पछिल्लो समय नेपालमा महानायक राजेश हमालको विषयमा धेरै टीका टिप्पणी हुन थालेका छन्। कलाकारहरू नै किता काट गरेर कोही महानायक राजेश हमालको पक्षमा उभिएका छन् भने कोही राजेश हमाललाई महानायक नमान्ने पक्षमा उभिएका छन्। यस्तै बीचमा लामो समय नेपाली कलाकारितामा रहेकी नायिका निरुता सिंहले पनि आफ्ना भनाइहरू राखेकी छिन्। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला र सहरेको बेल आइकन पनि थिच्नु होला। नायिका निरुता सिंहले नायक भुवन केसीको समर्थन गर्दै उनलाई मनको महानायक भनेकी थिइन्। तर यसैलाई धेरै मानिसहरूले गलत अर्थमा बुझेपछि निरुताले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएकी छिन्। निरुताले आफूले महानायक राजेश हमाल नभएर भुवन केसी हुन् भनेर कहाँ लेखेकी छु भन्दै प्रश्न गरेकी छिन्। निरुता लेख्छिन्, मैले मेरो स्टाटसमा आजको कुरा लेखेकी होइन, मैले त्यो बेलाको कुरा लेखेकी हुँ जति बेला राजेश दाईले चलचित्रमा जगतमा पाइला राख्नु भएको थिएन। जुन बेलामा मैले भुवन केसीको सिल्भर जुल्बी चलचित्रहरू हेरिरहेकी थिएँ, मैले त्यो बेलाको मेरो सपनाको महानायक भनेर शुद्ध नेपालीमा शब्दमा लेखेको थिएँ। तर मैले लेखेको अर्थलाई धेरैले बुझ्नु भएन। उनले आफ्ना लागि पनि राजेश हमाल नै महानायक भएको र उनलाई धेरै सम्मान गर्ने उल्लेख गरेकी छिन्। साथै उनले अगाडि लेखेकी छन्, मेरा लागि राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निर शाह दाई लगायत अन्य कलाकारहरू पनि महानायक नै हुन्। यस्तै भुवन चन्द, गौरी मल्ल, वसुन्धरा भूषाल, करिश्मा मानेन्दर, मिथिला शर्मा पनि महानायिका हुन्। निरुताले आफूले नायक भुवन केसीको चम्चागिरी नगरेको पनि स्पष्ट पारेकी छिन्। उनले चलचित्र क्षेत्रमा 27 वर्ष लामो योगदान दिइसकेको भन्दै अब आफ्ना लागि एकजना समझदार फ्यान भए पनि काफी हुने स्पष्ट पारेकी छिन्। निरुताले आफ्नो भनाइलाई गलत रूपमा नबुझ्न सबैसँग आग्रह समेत गरेकी छिन्। पछिल्लो समय नेपाली चलचित्रको विषयलाई लिएर अहिले महानायकको बीचमा विवाद कायम भएको छ। कलाकारहरूले कोही राजेश हमालको पक्षमा बोलेका छन् भने कोही दीपाश्री निर्वलाले दिएको अभिव्यक्ति प्रति ठिक भनाइ राखिरहेका छन्। यति बेला नायिका निरुता सिंह मुम्बईमा छिन्। नायिका निरुता सिंहले नायक भुवन केसी आफ्ना लागि रियल हिरो भएको बताएकी छिन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै निरुताले भनेकी छिन्, मलाई आज पनि सम्झना आउँछ दार्जिलिङमा छँदाको त्यो बेलाको, जुन बेला हामी साथीभाइहरू बसेर चलचित्रको नायक उनी नायकको कुरा गर्थ्यौँ। दार्जिलिङमा हामीले नेपाली चलचित्रको नायक अनि नायिका भन्न चिनेको जानेको नै नायक भुवन केसी र नायिका तृप्ति नाडाकर हुनुहुन्थ्यो। हामी सबै उहाँहरूको फ्यान थियौँ। निरुताले आफूले सपनाको महानायकसँग डेबु चलचित्रमा नै काम गर्न पाउँछु भनेर कहिल्यै नसोचेको पनि उल्लेख गरेकी छिन्। उनी लेख्छिन्, म नयाँ कलाकार हुँ, भुवन केसीले जसरी सहयोग गर्नुभयो त्यो देखेर म झनै उहाँको फ्यान भएकी थिएँ। यसका लागि म आफूलाई भाग्यमानी ठान्छु। भुवन दाई हजुरले गर्नुभएको हर सहयोग अनि मायाका लागि मुरी मुरी धन्यवाद छ। हजुरको त्यो माया र सहयोग म मेरो जीवनको अन्तिम दिनसम्म पनि भुल्ने छैन। हजुर मेरा लागि रियल हिरो नै हो। नायिका निरुता सिंहले भुवनले आफू नयाँ कलाकार हुँदा निकै सहयोग गरेको भन्दै उनको प्रशंसा गरेकी छिन्। नायिका सिंहले चलचित्र दक्षिणाबाट चलचित्र क्षेत्रमा डेब्यु गरेकी थिइन् जसमा नायक भुवन केसी थिए। पछिल्लो समय नायिका सिंहले नायक केसीले निर्माण गरेको चलचित्र क्याप्टेनको एउटा गीतमा समेत अभिनय गरेकी थिइन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।